तीन महीना अगाडि अडियो रेकर्ड भएको थियो के एउटा बसेका थिए मलाई दिएको भए उहिले कारबाही गरिसकेको हुन्थे बिहार दुरुपयोग आयोगमा मै निवेदन हाल्दैछु कि मेरो पार्टीको मान्छेको छानबिन गर म माथि पनि छानबिन गर भनेर चुनावकै मुखमा पारेर काण्डहरू हालिदिएपछि मतदातालाई झुक्क्याउन सकेको भोट घटाउन सकिन्छ यसलाई हराउन सकिन्छ। अपराधी सांसद ढाका कुमार प्रकरणको दोस्रो अडियो सार्वजनिक दाइले भेट्न खोज्नु भएको छ भन्दै मिलाउन खोज्यो। रवि लामिछानेले भने मलाई अत्यास लागिसकेको छ। सत्तारूढ दल गठबन्धनभित्रै अर्को गठबन्धन अझै छवटा मन्त्रालय खाली राखेर उपचुनावमा केन्द्रित सत्तारूढ दल गठबन्धन कुर्सीका लागि मरिहत्ते गर्दै सांसद श्रेष्ठलाई कारबाही गर्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीमा मच्यो दुईतर्फी विवाद। अब के होला त यसबारे सम्पूर्ण जानकारी। घुस सांसद संवादमा अख्तियार दुरुपयोग अनुसन्धानले पानी साथ थाल्यो अनुसन्धान। सांसद श्रेष्ठलाई कारवाही गर्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीमा निकै ठुलो विवाद। बार्गेनिङमा मुछिएका ढाका कुमारले बुझाए स्पष्टीकरण, पार्टीले गर्ने जस्तो सुकै कारवाही भोग्न तयार छु। बार्गेनिङ प्रकरणमा ढाका कुमारको निर्णय गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी, चारवटा श्रीमती दुईवटा नागरिकता, 2 करोडका कुरा। यस्तो अवस्था हुँदा पनि मान्छे रवि लामिछानेप्रति कुदिरहेको भन्दै प्रधानमन्त्री प्रचण्डकी छोरी रेणु दाहालको अभिव्यक्ति। अझै 6 मन्त्रालय खाली, ऋण लिएर तिर्दिन भन्नेहरूलाई कुनै पनि हालतमा नछड्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। बैङ्कको ब्याज दर घटाउने उपाय खोजिरहेको प्रधानमन्त्रीको अभिव्यक्ति। अन्तत बालेन्द्र शाहले काठमाडौँका सबै नेता तथा मन्त्रीहरूलाई सुताए फोहोरको डङ्गुरमा। बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री द्वय, शेरबहादुर देउवा र केपी शर्मा ओलीजे बेच बैठक जारी। टिआरसी बारे छलफल, अन्तत मिल्यो सहमति। टिआरसी लगायतका विधेयक न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने भयो 3 नेताबीच सहमति। अन्तत रवि लामिछानेले खोले मुख। रवि लामिछानेले भने मलाई अत्यास लागिसकेको छ, मलाई चौतर्फी आक्रमण भएको छ। अझै 6 मन्त्रालय खाली राखेर उपचुनावमा केन्द्रित सत्तारूढ दल गठबन्धन, सत्ता गठबन्धनभित्रै अर्को गठबन्धन, सांसद श्रेष्ठलाई कारवाही गर्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि मच्यो दुईधार र निकै ठुलो वितण्ड। ढाका कुमार प्रकरणले दोस्रो अडियो सार्वजनिक दाइले भेट्न खोज्नु भएको छ भनेपछि मच्यो जताततै निकै ठुलो हल्लीखल्ली। र ढाका कुमार श्रेष्ठको सांसदीय पद धरापमा नेकपा माओवादी केन्द्रले बोलायो सांसदीय दलको बैठक। संक्रमणकालीन न्याय सम्बन्धी 3 दलको शीर्ष नेताको बैठक निष्कर्षविहीन। वैशाख 1 गते पुनः बैठक बस्ने भयो सहमति। ढाकाले पठाएको स्पष्टीकरणको जवाफ, अडियोको आवाज सम्पादित गरिएको ढिपी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ या पहिलोपटक हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर, र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत ढाका कुमारले यति बेला निकै ठुलो बिटण्ड मच्चाएका छन्। ढाका कुमार काण्डले यति बेला देशैभरि रवि लामिछानेलाई पिरुलेको छन्। अडियो प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले पार्टीको अनुसन्धान आयोगलाई लिखित स्पष्टीकरण पठाएका हुन्। आयोगले दिएको 24 घन्टाको समय नागेर हिजो राति अबेर उनले स्पष्टीकरण दिएका हुन्। स्रोतका अनुसार श्रेष्ठले सार्वजनिक अडियोमा भएको आवाज सम्पादित गरिएको उल्लेख गरेका छन्। दर्शकबिन, अन्तत ढाका कुमारको पद धरापमा जाने लगभग पक्का पक्की भएको छ। दर्शकबिन, अन्तत रवि लामिछानेलाई फसाउन एकपछि अर्को गर्दै काण्ड झनपछि झन भइरहेका छन्। यसैबीच ढाका कुमार प्रकरणको दोस्रो अडियो पनि सार्वजनिक भएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको भनेको प्रकरणको दोस्रो अडियो पनि सार्वजनिक भएको छ। दोस्रो अडियोमा आफूलाई ढाका कुमार श्रेष्ठको भाइ बताउने व्यक्ति र दुर्गा प्रसाई बीचको फोन सम्वाद रहेको छ।
त्यसमा ती व्यक्तिले ढाका कुमारले भेट्न चाहेको भन्दै दुर्गा प्रसाईसँग समय मागेका छन्। आफूलाई ढाका कुमारको भाइ भन्ने व्यक्तिले प्रसाईलाई फोनमा भन्छन्, पार्टीले अब कारवाही गर्ने भयो, दाई साधारण सदस्य पनि नरहने, सांसद पनि जाने भयो, दाईलाई फसाए हजुरहरूले यसो बुझिदिनु पर्यो, यो कुरालाई उनले बताएका छन्। त्यसपछि प्रसाईले यसमा ढाका कुमारको नभई रवि लामी छानेको दोषी रहेको भन्दै ढाका कुमारलाई सहयोग गर्न तयार रहेको बताएका छन्। त्यसपछि ढाका कुमारको भाइ बताउने व्यक्तिले भन्छन्, एकचोटि दाईले भेट्न खोज्नु भएको छ, हजुर कता हुनुहुन्छ उनले बताएका हुन्। प्रसाई भन्छन्, म आज वीरगन्जको कार्यक्रममा छु, भोलि बेलुका भेट्न भनिदिनु होला नि त भनेर उनले बताएका छन्। आफूलाई ढाका कुमारको भाइ भनेर चिनिएका ती व्यक्तिले दाईले एकचोटि कुरा गर न त भनेर भनेकाले आफूले फोन गरेको प्रसाईलाई बताएका छन्। यसैबीच कपूरबरु.com को युट्युब च्यानलबाट सार्वजनिक भएको यो संवादमा आफूलाई ढाका कुमारको भाइ भन्ने व्यक्तिले दुर्गा प्रसाईलाई गरेको फोनको नम्बर नै देखाइदिएको छ। साथै अर्को एक क्लिपमा दुर्गा प्रसाईका सहयोगी यदु गौतमको फोन संवाद पनि रहेको छ। दर्शक महानुभावहरू, गौतमलाई फोन गर्ने व्यक्तिले दुर्गा प्रसाईले अडियो प्रकरणबारे सकारात्मक कुरा बोलिदिए हुन्थ्यो भन्ने अपेक्षा राखेको बताएका छन्। दर्शक महानुभावहरू, यो सबै हेर्दा अब साँच्ची नै भ्रष्टाचारी ती सांसद हुन् कि भने जस्तो चाहिँ लागेको छ। तर यता दर्शक महानुभावहरू, रवि लामिछानेले मलाई अत्यास लागिसकेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले केही अराजक तत्त्व ताण्डवले आफूलाई अत्यास लागेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो बाहिरिएसँगै आजको चुनावी सभालाई सम्बोधन गर्दै उनले आफूले अत्यास लागेको बताएका हुन्। आफूहरू विरुद्ध एउटा गिरोह हात धोएरै लागि परिरहेको बताउँदै मलाई अत्यास लागेको छ, यो 10-12 दिन कति बाँकी छ, 10-12 वर्ष जस्तै लागेको छ, यो 10-12 दिन यिनीहरूले ताण्डव गर्दैछन्, हामी त्यसलाई हेर्नु छ रवि लामिछानेले बताएका छन्। दर्शकबिन, के रवि लामिछाने अझै हार मानेकै हुन् त? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले समर्थन साथ दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालका नेताहरूले जनतालाई उल्लु बनाए पनि जे बने पनि नेपालका झोले। दर्शक महानुभावहरू, कार्यकर्ताहरूले यति बेला देश बिगारेको भन्ने सत्य प्रमाण हुँदै गएको छ। अझै 6 वटा मन्त्रालय खाली राखेर उपचुनावमा सत्तारूढ दल गठबन्धन केन्द्रित भएपछि जनता जता गए पनि जोन जे गरे पनि गरून् भन्ने स्पष्ट देखिएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारमा हाल 6 वटा मन्त्रालय खाली छन्। 10 दलीय गठबन्धनलाई भाग लगाउँदा काङ्ग्रेसलाई परेका 4 मन्त्रालय, जसपा र जनमत पार्टीलाई परेको 1-1 मन्त्रालय अझै प्रधानमन्त्रीले नै चलाइरहेका छन्। तर यी दुवै पार्टीले 10 वैशाखको उपचुनाव अघि मन्त्री हुने नेताको नाम पठाउन उदासीनता देखाएका छन्। दर्शक महानुभावहरू, किनकि नेपाली जनताहरू भेडा भनेको अवस्थामा त्यस्तै देखिएका छन्। कुनै मतलब छैन, केही छैन, मन्त्रीहरूले जे गरे पनि हुने। दर्शक महानुभावहरू, तर अब यसबारे अब नेपालको हालत के होला त्यो भने हेर्न बाँकी रहेको छ। सम्पूर्ण ध्यान उपनिर्वाचनमा लगाउनु पर्ने भएकाले उपनिर्वाचन अघि मन्त्री परिषद विस्तारको सम्भावना न्यून छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री भीष्मराज आङ्बेले भने यसबारे अहिले छलफल समेत गर्ने समय नपाइएको बताएका छन्। लाजमर्दो कुरा त यो छ दर्शक महानुभावहरू, यी 6 वटा मन्त्रालय निकै महत्त्वपूर्ण नेपाली जनताहरूका लागि छन्। तर यी नेताहरूले जनतालाई होइन आफ्नो कुर्सीलाई महत्त्वपूर्ण दिइदिए गरेका छन्। यता नेपाली काङ्ग्रेसका संस्थापन पक्ष र उत्तर डाक्टर शेखर कोइराला पक्षबीच मन्त्री छान्ने विषयमा सहमति जुट्न नसक्दा 17 चैतमा भएको 7 पटकको मन्त्री परिषद विस्तार पनि पुनः बन्न नसकेको हो। दर्शक महानुभावहरू, यी नेतालाई तपाईँहरूले 2-4 शब्दमा के सुझाव दिन चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता फेरि सांसद ढाका कुमार श्रेष्ठलाई कारवाही गर्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद चर्किएको छ। भोट घट्ने आकलन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र अन्य पदाधिकारीबीच मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग मन्त्री हुनका लागि 2 करोड रकम माग गर्ने संवाद सांसद ढाका कुमार श्रेष्ठलाई कारवाही गर्ने विषयमा गम्भीर मतभेद देखिएको छ। उपसभापति डोलप्रसाद अरियाल श्रेष्ठलाई तत्काल कारवाही गर्न नहुने पक्षमा रहेका छन्। सभापति रवि लामिछानेलाई महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकाल कारवाही गर्नुपर्छ भन्ने पक्षमा उभिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना उच्च नेताका अनुसार सभापति रवि लामिछानेले अन्य कुरा समा समेत असर पर्ने खतरा देखेर
तीन दिन भित्र कार्यवाही गर्ने गरी अनुसन्धान समिति गठन गर्ने गरेका थिए। सोमबार 26 चैतमा भनेको यो प्रकरणले छानबिन समितिमा डाक्टर भरतमणि देवकोटा लगायत चारजना रहेका छन्। दर्शक महानुभावहरू, समितिलाई 72 घण्टाभित्र सत्य तथा जानकारी गराउने निर्देशन दिएको छ, तर महामन्त्री ढकालले कम्तीमा 7 दिनको समय दिनुपर्ने अडान लिए पनि सभापति रवि लामिछाने तयार नभएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अब यही कारवाही गर्ने कुरामा पनि मतभेद देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक।